अहिले सोसियल मिडियामा यस्तो टाइपको एआई इमेजहरू धेरै भाइरल भइरहेको छ, जस्तो अहिलेको मौसम अनुसार चिया पिएको फोटो, तात तातो मोमो खाएको फोटो। तपाईँले कुनै पनि सोसियल मिडियामा खोल्नुभयो भने त्यसमा तपाईँहरूले धेरै नै पाउनुहुन्छ र यस्तो टाइपको फोटोहरू एकदमै भाइरल पनि भइरहेका छन्। सो आजको यस भिडियोमा म तपाईँहरूलाई सिकाउँछु यस्ता टाइपको एआई जेनेरेट फोटोहरू कसरी बनाउन सकिन्छ। यदि यसलाई तपाईँहरूले बनाएर सोसियल मिडियामा हाल्नुभयो भने तपाईँको पोस्टहरू भाइरल हुनसक्छ। सो कसरी बनाउने यसको बारेमा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने अवश्य गर्नुहोला र भिडियो मन परेमा लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब भने भिडियोको टपिकतर्फ लागौँ। अहिलेको मौसम अनुसारको एआई इमेज जेनेरेट गर्नको लागि तपाईँले खोजेको जस्तो इमेज जेनेरेट गर्नको लागि तपाईँहरूले आफ्नो ल्यापटप अथवा मोबाइल युज गर्न सक्नुहुन्छ। दुवैमा तरिका सेम हो, म भने यसको लागि मोबाइलको युज गर्दछु। सुरुमा आफ्नो मोबाइल फोनको एप स्टोर अर्थात् प्ले स्टोर खोल्नुहोस् र सर्च बारमा गएर BING स्पेस AI सर्च गर्नुहोस्। त्यसपछि यो एप्लिकेसनलाई इन्स्टल बटनमा थिच्नुहोस्। त्यसपछि यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ, जुन मैले पहिले नै इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसके पश्चात ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो किसिमको इन्टरफेस खुल्नेछ। अर्को कुरा, यसको लागि तपाईँहरूसँग माइक्रोसफ्ट एकाउन्ट भने हुन आवश्यक छ, किनकि यो माइक्रोसफ्टले जेनेरेट गर्ने हो। माइक्रोसफ्ट एकाउन्ट बनाइसकेपछि आफ्नो इमेल राख्नुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। तत्पश्चात पासवर्ड पनि राख्नुहोस् र साइन इन बटनमा थिच्नुहोस्। त्यसपछि इमेज क्रिएटरमा क्लिक गर्नुहोस्। यहाँ रहेको खाली बक्समा आफ्नो प्रम्प्ट टाइप गर्नुहोस्। यसमा चाहिँ तपाईँहरूले जे प्रम्प्ट दिनुहुन्छ त्यस्तै खालको इमेज यसले क्रिएट गरिदिनेछ। यसमा तपाईँहरूले नयाँ एकाउन्ट क्रिएट गर्नुभयो भने 15 क्रेडिट दिन्छ। एउटा फोटो बनाए बापत 1 क्रेडिट माइनस हुँदै जान्छ। सो हामीलाई 15 क्रेडिट इज इनफ। त्यसपछि सर्चमा आएर तपाईँहरूले आफ्नो प्रम्प्ट दिनुहोस्। जस्तै यहाँनिर मैले लेखेको छु, नेपाली बोय इटिङ कफी इन रिभर साइड। यो प्रम्प्ट चाहिँ तपाईँले खुलाएर दिनुपर्ने हुन्छ। जस्तो तपाईँले प्रम्प्ट क्लियर दिनुहुन्छ त्यस्तै नै खालको फोटो यसले जेनेरेट गरिदिन्छ। अब यसपछि क्रिएटिङमा क्लिक गर्नुहोस्। कुनै बेलामा छिटै नै दिन्छ भने कुनै बेला केही समय लिन्छ, कुनै समयमा तत्कालै रिजल्ट दिन्छ। त्यो रिजल्ट आइसकेको छ, जुन यहाँ 4 पिक्चर देखिएको छ जसले खोलाको किनारमा बसी कफी पिइरहेको छ। अब कुन फोटो आफूलाई बेस्ट लाग्छ सोही फोटोमा क्लिक गर्नुहोस्। उक्त फोटोमा लङ प्रेस गर्नुहोस् र सेभ टु फोटो गरेर आफ्नो डिभाइसमा फोटो सेभ गर्नुहोस् र आफ्नो इच्छा अनुसारको एआई इमेज बनाएर तपाईँले आफ्नो सोसियल मिडियामा अपलोड गर्न सक्नुहुन्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा, यसमा तपाईँले जति राम्रो तरिकाले प्रम्प्ट राख्नुहुन्छ त्यति नै राम्रो इमेज बन्दछ। तपाईँ पनि एउटा बनाई ट्राई गर्नुहोस्।